हेलो भाइ बहिनीहरू, स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी एटमोस्फियर एन्ड क्लाइमेट चेन्जबाट तपाईँहरूले इन्ट्रान्स प्रिपरेसनको लागि हेर्नुपर्ने कुराहरू, सानसानो कुराहरूलाई हेर्छौँ। सो यहाँ चाहिँ हामी थ्योरीको बारेमा कुरा गर्ने छैनौँ। सो थ्योरीको बारेमा तपाईँहरू हेर्न चाहनुहुन्छ भने डिटेलमा दिइएको छ। सो त्यो थ्योरीको बारेमा हेर्न मन छ भने चाहिँ तपाईँहरूले नेपाल अनलाइन स्कुलको क्लास 10 सी प्रिपरेसन सी एसई इक्जाम प्रिपरेसन भनेर चाहिँ त्यहाँ एउटा प्लेलिस्ट छ साइन्सको लागि। सो त्यो प्लेलिस्ट तपाईँले चेक गर्न सक्नुहुन्छ। र हामीहरू यहाँ चाहिँ सुरु गर्छौँ एटमोस्फियरबाट सिधै। सो एटमोस्फियर चाहिँ हामीहरूको बनेको के केले छ त? एटमोस्फियरमा हामीहरूको डिफ्रेन्ट ग्यासेसहरू छन्, जस्तै कि नाइट्रोजन छ, सबैभन्दा धेरै चाहिँ नाइट्रोजन छ, 78.09%। र त्यसै गरी अक्सिजन छ 20%, अक्सिजन छ हामीहरूको 20.95% छ। र त्यसै गरी नेक्स्टमा छ हामीहरूको कार्बन डाइअक्साइड छ हामीहरूको 0.03%। एटमोस्फियर बनेको है, यो ग्यासहरू मिलेर चाहिँ हामीहरूको एटमोस्फियर बनेको छ। जस्तै गरी नियोन पनि छ यसमा, आर्गोन पनि छ, ओजोन पनि छ, सो वाटर भ्यापर पनि छ, हाइड्रोजन पनि छ, वाटर भ्यापर पनि छ, अझै धेरै छन् है यहाँ। सो वाटर भ्यापर पनि छ, हाइड्रोजन पनि छ। अब हामीहरूको यहाँ 80% यहाँ हामीहरूको एसेक्ट्रो है, अझै धेरै छन् योभन्दा। सो यति 78% चाहिँ सबैभन्दा धेरै यसले अक्सिजन कार्बन डाइअक्साइड यति भएको कारणले गर्दा अब बाँकी चाहिँ एकदमै थोरै थोरै छन्। सो त्यसमा चाहिँ हामी कुरा गरिरहँदैनौँ। र हामीहरूको एटमोस्फियरको स्ट्रक्चरको बारेमा कुरा गर्ने हो भने एटमोस्फियरको स्ट्रक्चर चाहिँ 5 पार्टमा डिभाइड गरिएको छ। सो ट्रोपोस्फियर अनि त्यसपछि आएर स्ट्रेटोस्फियर अनि नेक्स्टमा छ हामीहरूको मेजोस्फियर नेक्स्टमा छ हामीहरूको थर्मोस्फियर र त्यसपछि छ हामीहरूको एक्जोस्फियर, अर्को छ हामीहरूको एक्जोस्फियर। सो एक्जोस्फियर जस्तै कि अब हामीहरूको यहाँ सुरु गर्छौँ हामी ट्रोपोस्फियरबाट। सो ट्रोपोस्फियरको बारेमा कुरा गर्दा चाहिँ हामीहरूको फर्स्ट र एकदमै डेन्सेस्ट लेयर हो ट्रोपोस्फियर भनेको चाहिँ, सबैभन्दा डेन्सेस्ट र लेयरहरू चाहिँ यसरी गएको छ है। एक यो लेयर भनेको हामीहरूको ट्रोपोस्फियर लेयर भयो, सेकेन्ड यो भयो हामीहरूको स्ट्रेटोस्फियर, थर्ड यो गयो हामीहरूको थर्डमा के थियो हामीहरूको मेजोस्फियर, अनि फोर्थमा गयो हामीहरूको थर्मोस्फियर र फोर्थमा गयो हामीहरूको एक्जोस्फियर, यसरी गएको छ। सो ट्रोपोस्फियर भनेको चाहिँ हामीहरूको डेन्सेस्ट लेयर हो र यो चाहिँ हामीहरूको 14.5 किलोमिटरसम्म चाहिँ एक्सटेन्ड भएको छ अर्थ सर्फेसबाट। र त्यसपछि आएर यसको कुरा गर्दा चाहिँ हामीहरूको यसमा चाहिँ अब हामीहरूको टेम्परेचर वेदर कन्डिसन्सहरू चाहिँ एकदमै चेन्जेबल छन्, यहाँ चेन्ज भइरहन्छ। र यसले चाहिँ हामीहरूको 95% चाहिँ टोटल एटमोस्फियरमा 95% चाहिँ यसले उ गरेको छ, 95% चाहिँ यसले उ गरेको छ। र त्यसपछि आएर हामीहरूको टेम्परेचर यसमा चाहिँ हामीहरूको डिक्रिज हुँदै जान्छ है। यसमा चाहिँ हामीहरूको यो लेयरमा ट्रोपोस्फियरमा चाहिँ के हुन्छ भने हरेक 1 किलोमिटरमा चाहिँ हामीहरूको 6.5 डिग्री सेल्सियसको टेम्परेचरको डिफ्रेन्स पाउनुहुन्छ तपाईँले हरेक किलोमिटरमा, पर किलोमिटरमा तपाईँहरूले यति डिग्री सेल्सियस टेम्परेचरको चाहिँ तपाईँहरूले फरक पाउन सक्नुहुन्छ। र हामीहरूको यो लेयर चाहिँ एकदमै इम्पोर्टेन्ट लेयर पनि छ है, किनकि यहाँ चाहिँ हामीहरूको वेदर्सहरू, ड्यू फर्मेसन, स्नोफल, फ्रोस्ट, रेनफल, हरिकेन, विन्ड सबै कुराहरूको यहाँ चाहिँ स्टडी गर्न पाइने लेयर भनेको नै यही लेयर हो। सो यो लेयरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट लेयर भनेर भनिन्छ। सो नेक्स्ट सेकेन्डमा चाहिँ हामीहरूको यहाँ स्ट्रेटोस्फियर, स्ट्रेटोस्फियरको बारेमा कुरा गर्दा चाहिँ हामीहरूको सेकेन्ड लेयर भइहाल्यो, 16 to 50 किलोमिटर यसको लेन्थ भनेको चाहिँ, यसको एक्जिस्टेन्स लेन्थ भनेको। र त्यसै गरी हामीहरूको यसमा यो लेयरमा चाहिँ हामीहरूको टेम्परेचर यसमा पनि डिक्रिज हुँदै जान्छ, यसमा चाहिँ सरी टेम्परेचर चाहिँ इन्क्रिज हुँदै जान्छ है, टेम्परेचर यसमा इन्क्रिज हुँदै जान्छ। र त्यसै गरी हामीहरूको यस लेयरको बारेमा अरू कुरा गर्दा, जस्तै कि यो लेयरमा चाहिँ हामीहरूको ओजोन छ, ओजोनोस्फियर भनेर भनिन्छ, ओजोनोस्फियर भनेको हामीहरूको अल सानो लेयर यसमा छ। सो ओजोनोस्फियर चाहिँ हामीहरूको स्ट्रेटोस्फियरमा चाहिँ 25 किलोमिटरदेखि लगेर 40 किलोमिटरसम्मको लागि भनिन्छ। सो स्ट्रेटोस्फियरमा हामीहरूको ओजोनोस
ओजोन स्पियर जुन चाहिँ हामीहरूको ओजोन लेयर भनिन्छ, त्यो चाहिँ हामीहरूको 25 किलोमिटरदेखि लगेर 40 किलोमिटरसम्म, 25 देखि लगेर 40 किलोमिटरसम्म एक्सटेन्ड भएको छ। र त्यसै गरी हामीहरूको यहाँ अप्पर बााउन्ड्री भनेको चाहिँ यसको स्ट्रेटोस्फियर, र त्यसपछि आएर यसमा चाहिँ हामीहरूको ओजोन लेयरहरू, अनि त्यसपछि आएर सोलार रेडिएसन्सहरू, यसैमा हामीहरूको यसै लेयरमा चाहिँ एब्जर्ब हुने गरिन्छ, हुन्छन् होइन, ओजोन लेयरले चाहिँ हामीहरूको यहाँ चाहिँ अब सोलार रेडिएसन्सहरूलाई चाहिँ एब्जर्ब गर्ने काम गर्छ। र त्यसपछि आएर हामीहरूको यो सोलार रेडिएसनको एब्जर्सन एब्जर्ब एब्जर्ब एब्जर्भेसनको कारणले गर्दा नै, एब्जर्ब हुने भएको कारणले गर्दा नै हामीहरूको यहाँ टेम्परेचर चाहिँ अब अलिकति बढी नै छ है। हाइटको इन्क्रिज गर्दा गर्दै, हाइटको इन्क्रिज सँगसँगै टेम्परेचर बढ्नु बढ्नुको कारण त्यो पनि हो एउटा। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ मेजोस्पियर। सो मेन कुरा चाहिँ यहाँ याद राख्नुपर्ने भनेको चाहिँ यो लेयरहरूको लेन्थ चाहिँ याद राख्नुहोस् है, टेम्परेचर जुन हामीहरूको जस्तै कि एक्सटेन्डेड लेन्थ, जस्तै कि हामीहरूको मेजोस्पियर छ 50 to 85 किलोमिटर, 50 to 85 किलोमिटर भनेको चाहिँ हामीहरूको मेजोस्पियर हो अर्थ सर्फेसबाट। हो फेरि यो कुरा है, यो चाहिँ हामीहरूको थर्ड लेयर। र हामीहरूको यो लेयरमा चाहिँ वेस्ट टु इस्ट विन्टरमा चाहिँ एकदमै स्ट्रङ विन्ड चाहिँ ब्लो हुन्छ, र त्यसपछि गएर इस्ट टु वेस्ट स्प्रिङमा, र हामीहरूको यसमा चाहिँ अप्पर मोस्ट लेयर भनेको चाहिँ हामीहरूको मेजो पज भनेर भनिन्छ। यसको अप्पर मोस्ट लेयरमा सबैभन्दा माथिको भागलाई चाहिँ मेजो पज भनेर भनिन्छ, र हामीहरूको यो लेयर भनेको चाहिँ एटमोस्फियरको सबैभन्दा कोल्डेस्ट लेयर भनेर पनि भनिन्छ यसलाई। मेजोस्फियर भनेको चाहिँ कोल्डेस्ट लेयर भनेर पनि भनिन्छ यसलाई। र हामीहरूको यहाँ छ नेक्स्टमा थर्मोस्फियर। सो थर्मोस्फियर भनेको चाहिँ हामीहरूको फोर्थ लेयर, थर्मोस्फियर थर्मोस्फियर भनेको चाहिँ हामीहरूको फोर्थ लेयर, र यो लेयर चाहिँ हामीहरूको 85 देखि लगेर 720 किलोमिटरसम्म एक्सटेन्ड भएको छ यो लेयर। र हामीहरूको यो लेयरमा चाहिँ हामीहरूको टेम्परेचर इन्क्रिज हुने भनेको यो लेयरमा चाहिँ हामीहरूको -109 डिग्री सेल्सियसदेखि लगेर 1200 डिग्री सेल्सियससम्म चाहिँ यो लेयरमा टेम्परेचर इन्क्रिज हुन्छ, र यो लेयरमा चाहिँ हामीहरूको नाइट्रोजन हाइड्रोजन चाहिँ आयोनिक फर्ममा चाहिँ पाउन सकिन्छ, आयोनिक फर्ममा चाहिँ नाइट्रोजन र हाइड्रोजन पाउन सकिन्छ यो लेयरमा। र यो लेयरमा चाहिँ हामीहरूको आयनोस्फियर भनेर पनि भनिन्छ है, आयनोस्फियर भनेर पनि भनिन्छ। र लास्टमा चाहिँ हामीहरूको यहाँ फिफ्थ लेयर एक्जोस्फियर, एक्जोस्पियर भनेर भन्छ। सो एक्जोस्पियर भनेको चाहिँ हामीहरूको अप्पर मोस्ट र आउटर मोस्ट लेयर अफ द एटमोस्फियर, र यसमा चाहिँ हामीहरूको टेम्परेचर 1200 डिग्री सेल्सियसदेखि लगेर 6000 डिग्री सेल्सियससम्म हुन्छ। सो यो 6000 डिग्री सेल्सियस छ नि, यो कहाँ कहाँ योभन्दा पहिलेको टपिकहरूमा देखे जस्तो लागेन। यो चाहिँ 6000 डिग्री सेल्सियस चाहिँ हामीहरूको अर्थको सरी सनको सर्फेसको टेम्परेचर हो, सनको सर्फेसमा चाहिँ 6000 डिग्री सेल्सियस टेम्परेचर हुन्छ। र यहाँ चाहिँ हामीहरूको ग्राभिटीको केही पनि इफेक्ट हुँदैन, र यहाँ चाहिँ हामीहरूको मेनली पाउने भनेको चाहिँ यो लेयरमा चाहिँ हामीहरूको यो एटमोस्फियरमा चाहिँ हाइड्रोजन र हिलियम पाइन्छ, यहाँ हाइड्रोजन र हिलियमको प्रेसेसहरू पाउन सकिन्छ। सो त्यसै गरी यहाँ अब त यहाँबाट चाहिँ तपाईँहरूलाई अब सुन्न सकिने सर्ट क्वेसन्सहरू सबै क्वेसन्सहरू चाहिँ यहाँ पर्छन्, जस्तै कि हामीहरूको इन्डस्ट्रियल ग्यासेसहरूको बारेमा, त्यसपछि आएर ओजोन लेयरको बारेमा तपाईँहरूले यहाँ क्वेसन्सहरू सोध्न सकिन्छ। र हामीहरूको ओजोन चाहिँ, ओजोन भनेको जस्तै ओजोनको बारेमा कुरा गर्दा चाहिँ अब ओजोन भनेको चाहिँ हामीहरूको ओजोन भनेको चाहिँ एउटा ब्लू ग्यास हुन्छ, पेल ब्लू टाइपको ग्यास, जुन चाहिँ हामीहरूको अक्सिजनले बनेको हुन्छ, अक्सिजन एटम्सहरूले O3 भनेर भनिन्छ यसलाई, अक्सिजन एटम्सहरूले बनेको हुन्छ यो चाहिँ। सो त्यसै गरी हामीहरूको यो चाहिँ स्ट्राटोस्फियरमा पर्छ है, यो चाहिँ स्ट्राटोस्फियरमा पर्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ, अब नेक्स्टमा हामीहरूको यहाँ कुरा गर्दा सो नेक्स्टमा हामीहरूको यहाँ कुरा गर्दा नेसनल एन्ड इन्टरनेसनल एफोर्ट्स टु रिड्युस एन्ड टु एडप्ट क्लाइमेट चेन्ज। क्लाइमेट चेन्जको लागि, क्लाइमेट चेन्ज अब एकदमै नराम्रो चेन्ज भइरहेको छ होइन, गर्मी हरेक दिन बढिरहेको छ, सो टेम्परेचर चाहिँ राइज भइरहेको छ। सो त्यो चाहिँ कन्ट्रोल गर्ने चाहिँ हामीहरूको एउटा नेसनल र इन्टरनेसनल एफोर्ट भइरहेको छ। सो नेसनल एफोर्ट र इन्टरनेसनल एफोर्ट्समा जस्तै कि हामीहरूको यहाँ कुरा गर्दा नेसनल कम्युनिकेसन रिपोर्ट भनेर भन्छ होइन, अनि त्यसमा चाहिँ हामीहरूको प्रोटोकल्सहरूको बारेमा कुरा छ, हामीहरूको क्लाइमेट चेन्ज पोलिसीहरू 2067मा ल्याइएको छ। सो त्यसै गरी हामीहरूको यहाँ
स्ट्राटेजिक प्रोग्राम्सहरू पनि भएका छन्। सो यहाँबाट चाहिँ तपाईँहरूलाई सोधिने भनेको चाहिँ अब डेट चाहिँ सोधिँदैन सायदै, होइन? किनभने मैले क्वेसन हेर्दा चाहिँ डेट चाहिँ सोधिएको भेटाएको छैन। जस्ट तपाईँलाई यहाँबाट सोधिने भनेको चाहिँ सोध्न सकिने भनेको के सोध्न सकिन्छ होला भने, जस्तै कि यहाँ चाहिँ तपाईँहरूको थ्योरी पोर्सन चाहिँ अलिकति बढी नै छ। सो थ्योरी पोर्सन चाहिँ हामीले यहाँ हेर्दैनौँ। सो नेसनल एफोर्ट्स र इन्टरनेसनल एफोर्ट्सहरूमा तपाईँले यो चाहिँ थ्योरी पोर्सन छ, यसमा चाहिँ तपाईँले यसमा चेक गर्न सक्नुहुन्छ। र त्यसै गरी यहाँबाट सोध्ने भनेको चाहिँ तपाईँलाई फुल फर्महरू है, यहाँबाट सोध्ने भनेको फुल फर्महरू चाहिँ यहाँबाट सोध्न सकिन्छ। जस्तै कि यहाँबाट सोधिएको फुल फर्महरू मलाई याद भएसम्म जहाँसम्म है, एनएपिए, नापा। सो यसको फुल फर्म चाहिँ के हुन्छ? यो भनेको चाहिँ हामीहरूको नेसनल एडप्टेसन प्रोग्राम अफ एक्सन फर क्लाइमेट चेन्ज। यसको फुल फर्म हुन्छ हामीहरूको नेसनल एडप्टेसन प्रोग्राम अफ एक्सन फोर क्लाइमेट चेन्ज भनेर भन्छ। र त्यसै गरी हामीहरूको यहाँ नेक्स्टमा छ एलएपिए। सो यसमा एलएपिए भनेको चाहिँ हामीहरूको लोकल एडप्टेसन लोकल एडप्टेसन प्लान फर एक्सन लोकल एडप्टेसन प्लान फर एक्सन भनेर भन्छ। र त्यसै गरी हामीहरूको यहाँ तपाईँहरूलाई अरू सोध्ने भनेको जस्तै कि सिओपी, सिओपी भनेको चाहिँ हामीहरूको यहाँ छ कम्युनिकेसन कम्युनिकेसन रिपोर्ट भनेर भनेको छ, होइन? सो सिओपी होइन। र त्यसै गरी युएनओ है, युएनओ भनेको चाहिँ हामीहरूको युनाइटेड नेसन्स अर्गनाइजेसन। र त्यसै गरी यहाँ छ अर्को फुल फर्महरू भनेको जस्तै कि यो हामीहरूको एलएपिए लेखिसक्यौँ, होइन? एलएपिए भनेको भइहाल्यो। र त्यसपछि आएर हामीहरूको सिओपी कन्फरेन्स अफ दि पार्टिज है, सिओपी भनेको कन्फरेन्स अफ दि पार्टिज भन्दो रहेछ। सो कन्फरेन्स अफ दि पार्टिज कन्फरेन्स अफ दि पार्टिज। र त्यसै गरी युएनएफसिसी सो युनाइटेड नेसन्स क्लाइमेट चेन्ज कन्फरेन्स भनेर भन्छ। सो युनाइटेड नेसन्स युनाइटेड नेसन्स क्लाइमेट चेन्ज है युनाइटेड नेसन्स फ्रेमवर्क भन्दो रहेछ है, युनाइटेड नेसन्स फ्रेमवर्क कन्भेन्सन अन क्लाइमेट चेन्ज भन्दो रहेछ। सो यो फुल फर्महरू चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यदि तपाईँहरूलाई तपाईँहरूले यदि आफूले पनि नयाँ कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, त्यहाँ नयाँ यदि केही फर्म फुल फर्महरू देख्नुभयो भने नयाँ क्वेसन्सहरू योसँग रिलेटेड जुन चाहिँ तपाईँहरूलाई गाह्रो लागिरहेको छ, कन्फ्युजन लागिरहेको छ भने तपाईँहरूले नेपाल अनलाइन स्कुलमा सोध्न सक्नुहुन्छ। र त्यो क्वेसन्सहरूलाई तपाईँले सोध्ने तरिका भनेको चाहिँ अब त्यहाँ लिङ्क तपाईँहरूको डिस्क्रिप्सनमा भिडियोको डिस्क्रिप्सनमा दिएका छन्, तपाईँहरूले त्यो लिङ्कहरू चेक गर्न सक्नुहुन्छ।